बीचमा बस्नु भएको छ कृष्ण द्वैपायन अनि कृष्ण वासुदेव। उनीहरूलाई घेरेर बसेका छन् पाँचै पाण्डव। राजसूय यज्ञ हुनेछ या हुने छैन गम्भीर चर्चा चलिरहेको छ। माता कुन्ती र म पनि थियौं। पाण्डव परिवारमा कुनै सिद्धान्त लिएको समयमा गृहकर्ताको मत लिने परम्परा छ। मेरा ससुर पाण्डु पनि हर कुरामा माता कुन्तीको मतको सम्मान गर्थे। ज्येष्ठ ससुरा धृतराष्ट्र पनि माता गान्धारीको मतको सम्मान गर्छन्। माता मई सत्यवतीको मतलाई पुरुवंश सम्मान दिन्छ। हर क्षेत्रमा माता महीका विचारहरूलाई आदर गरिन्छ। माता कुन्ती पनि आफ्नो आसनमा छिन्, अतः उनको विज्ञतालाई अस्वीकार गर्न कृष्ण पनि साहस गर्दैनन्। तर कौरवहरूले नारीलाई उचित सम्मान दिन सकेनन्। रनिवासका नारीहरू केवल कौतुक क्रीडाका सामग्रीहरू हुन्। स्त्रीहरूलाई कौरव भोगविलासको साधन मात्र सम्झन्छन्। उनीहरूको मतामतको त उरै छैन, तर उल्टा नाना तरहका यातना दिइन्छ स्त्रीहरूलाई। दुर्योधनकी पत्नी भानुमती विद्या, बुद्धि, रूप, गुण, विज्ञता कुन कुरामा कम छिन्? उनको उदारता, महानताको कुनै तुलना छैन। दुर्योधनले यदि हर कुरामा रानी भानुमतीको मत लिएको भए उसलाई पाप, हिंसा, अधर्म आदिले कहिले पनि छुने थिएन। भानुमतीको सतीत्व, पातिव्रत्य, धर्माचरणका कारण सारा अनैतिकता हुँदाहुँदै पनि कौरवहरू अडिएका छन्। भानुमती सखा कृष्णकी प्रिय पात्र हुन्। पतिको अवहेलना, कामुकताको कारण बिचरी रात दिन दुखी छिन्। मानसिक अशान्ति र अस्थिरताको कारण धेरै जसो उनी बिमारी रहन्छन्। यदि उनको अकाल मृत्यु भयो भने त्यसपछि कौरवहरूको नाश हुने नै छ। हामी सबैले आआफ्नो मत दिइसकेका थियौं। कुन्ती, जो सदैव युद्ध र रक्तपातसँग घृणा गर्छिन्, राजसूयको सम्बन्धमा अनुकूल मत दिइसकेकी थिइन्। तथापि युधिष्ठिर विमुख छन्। कृष्ण द्वैपायन अनि कृष्ण वासुदेवको सिद्धान्तमाथि नै अब सबै छोडियो। कृष्ण वासुदेव जहाँ छन् त्यहाँ फेरि अन्य कसैको परामर्शको किन आवश्यकता छ? वासुदेवले भने, महाराष्ट्र युधिष्ठिर, राजसूय यज्ञ गर्नका निम्ति तपाईँ उपयुक्त पात्र हुनुहुन्छ। धर्मात्मा राजाद्वारा राजसूय यज्ञ गर्नाले धर्मको प्रतिष्ठा हुन्छ, अधर्म लोप भएर जान्छ। युधिष्ठिरले चिन्तित स्वरमा भने, चक्रवर्ती कहलाइने आत्मसन्तोषका निम्ति राजसूयको घोषणा गरेर युद्ध र रक्तपातलाई आमन्त्रित गर्नु के वाञ्छनीय हुनेछ? कृष्ण वासुदेवले शान्त स्वरमा भने, राजसूयको उद्देश्य केवल राज्य विस्तार या एकछत्रवाद होइन। यसको अर्थ हो धर्मको अघि अधीनता स्वीकार गर्नु। युधिष्ठिरको राज्यमा अधर्मको कुनै स्थान छैन। यो कुरा केवल राजसूय यज्ञद्वारा नै प्रतिपादित हुन सक्छ। राजसूयले कहिले पनि अहिंसा, शान्ति या मैत्री भावको विरोध गर्दैन। बरु राजसूयले वास्तवमा धर्मरक्षक राजालाई स्वीकृति दिन्छ, प्रतिष्ठा दिन्छ, पृथ्वीमा धर्मको झण्डा फहराउँछ। अतः हे युधिष्ठिर महाराज, तपाईँ अविलम्ब राजसूय यज्ञको आयोजना गर्नुहोस्। तर यसभन्दा अघि मगधका राजा जरासन्धको वध गर्नुपर्नेछ। उनी चाहिँ धर्म विरोधी राजा पृथ्वीमा रहेसम्म पृथ्वीमा धर्मको प्रतिष्ठा सम्भव छैन। चेदीका राजा शिशुपाल हुन् जरासन्धका सेनापति। उनी पनि कम पराक्रमी छैनन्। अतः पहिले मगधको विरुद्ध अभियान चलाउनु पर्नेछ, त्यसपछि राजसूय यज्ञको व्यवस्था गर्नुपर्छ। कृष्णको सहायताले भीम र अर्जुनले मगधका पापाचारी राजा जरासन्धको वध गरे। अब त राजसूय यज्ञमा कुनै बाधा थिएन। इन्द्रप्रस्थमा यज्ञको सारा आयोजना भइरहेको थियो। विभिन्न दायित्व सबैलाई दिइसकेको थियो। अर्जुन, भीम, नकुल र सहदेव चारैजना चार दिशाहरूमा दिग्विजय गरेर फर्किसकेका थिए। सम्पूर्ण आर्यावर्तमा यी चारै भाइहरूको वीरता र युधिष्ठिरको धर्मपरायणताको अघि सबैले आफ्नो अधीनता स्वीकार गरे। आर्यावर्तका श्रेष्ठ पुरुष जहाँ नाइके छन् त्यहाँ पराजयको प्रश्न नै कहाँ हुन्छ र? युधिष्ठिरको सविनय अनुरोध मानेर हस्तिनापुरबाट भीष्म, द्रोण, धृतराष्ट्र, दुर्योधन आदि सबै यथा समय इन्द्रप्रस्थमा आइपुगे। सारा पृथ्वीका राजाहरूलाई निमन्त्रणा पठाइयो। राज चक्रवर्ती युधिष्ठिरको विनयभाव र आन्तरिक आतिथ्यबाट सबै मुग्ध भए। इन्द्रप्रस्थको ऐश्वर्य र वैभवले सबैलाई आश्चर्यचकित बनाइरहेको थियो। यति कम समयमा खाण्डप्रस्थ जस्तो अनुन्नत क्षेत्रलाई इन्द्र भवन बनाइदिए पाण्डवहरूले। सबै यसै विषयमाथि चर्चा गरिरहेका थिए। भीम पनि बीचबीचमा परिहासको बहानामा उनीहरूलाई ईर्ष्यान्वित बनाइरहेका थिए। युधिष्ठिरले भाइहरूका बीच कार्यभाग गरिदिए। अश्वत्थामाले ऋषिमुनिहरू र ब्राह्मणहरूको आतिथ्यको अभिभार लिनेछन्। सञ्जय रहनेछन् राजाहरूको स्वागत र सत्कारका निम्ति। कृपाचार्यमाथि धनरत्नको भण्डार रक्षाको दायित्व रह्यो। दुशासन सारा वस्तुहरूको राखनधरनका निम्ति खटिए।
दुर्योधन विभिन्न स्थानबाट आएका मूल्यवान उपहारहरू राख्ने दायित्व लिनेछन्। भीष्म र द्रोणले सम्पूर्ण कुराहरूका निम्ति नियम र व्यवस्था निर्वाह गर्नेछन्। कृष्णले हाँसेर भने, चक्रवर्ती महाराज, मलाई पनि कुनै आज्ञा दिनुहोस्। युधिष्ठिरले विनयपूर्वक भने, यी सारा कुराहरू तपाईँले नै त गराइरहनु भएको छ, फेरि आज्ञा कसरी दिनु? कृष्ण, साँचो भनौँ भने तपाईँ नै चक्रवर्ती हुने योग्यको हुनुहुन्छ, म को हुँ? सबै कुरा त तपाईँकै कारणले सम्भव भइरहेछ। कृष्णले हाँसेर भने, त्यस्तो भाग्य कहाँ छ र मेरो? जीवनमा यही अफसोस रह्यो युधिष्ठिर, चक्रवर्ती कहलाइनु सबैको भाग्यमा हुँदैन। दुर्योधनले कुरालाई आफ्नो तर्फ घुमाए। ईर्ष्याले जलिरहेका थिए उनी। युधिष्ठिरले सङ्कोचले भरिएर भने, संसारमा यस्ता पनि महापुरुष जन्मन्छन् जो सारा गौरवका अधिकारी हुँदाहुँदै पनि अरूको शिरमा फेटा बाँधिदिएर आनन्द मान्छन्। दुशासनले अति असहिष्णु भएर बोले, यहाँ तपाईँहरू एकअर्काको प्रशंसा गर्नुहुनेछ अनि हामी राजकार्य छोडेर सुनिरहनेछौँ। भीमले अट्टहास गर्दै भने, यस्ता मानिसहरू पनि संसारमा छन् जो स्वयं कसैको प्रशंसाको योग्य हुँदैन, अन्यको उचित प्रशंसा सुनेर कान पवित्र गर्ने सौभाग्य पनि ग्रहण गर्दैनन्। कृष्णले प्रसङ्ग परिवर्तन गरे, बुझे, म त काम न काजको हुँ, अतः युधिष्ठिरले मलाई कुनै दायित्व दिएनन्। महर्षि द्वैपायनले हाँस्दै भने, यो त तपाईँको बाल्यकालदेखि नै देखिरहेका छौँ। अब पनि यज्ञ समापनमा नै तपाईँको दक्षता थाहा पाइनेछ। संसारमा के कर्महरूको अभाव छ? तपाईँको जो इच्छा हुन्छ त्यही गर्नुहुन्छ। कसले रोक्न सक्छ तपाईँलाई? यज्ञका निम्ति आरम्भिक पूजा अर्चना समाप्त भयो। पितामह भीष्मदेवले युधिष्ठिरलाई बोलाएर भने, सम्मानित अतिथिहरूको औपचारिक अभ्यर्थना गर्नु यज्ञकर्ताकै काम हुन्छ। आचार्य, ऋत्विक, कुटुम्बी, स्नातक, भूपति अनि सर्वज्ञान प्रिय व्यक्ति, यी 6 प्रकारका व्यक्तिहरू अर्घ्य पाउने अधिकारी हुन्छन्। मध्ये प्रत्येकलाई एक एक अर्घ्य अर्पित गरेर सम्मानित गर्ने विधि छ। तर यी 6 प्रकारका व्यक्तिहरूमा जो सर्वश्रेष्ठ छन् उनलाई प्रथम अर्घ्य अर्पित गर्ने यज्ञको नियम छ। यस्ता व्यक्तिलाई त 2 अर्घ्य दिनुपर्छ। उपस्थित सबै अतिथिहरूमा सर्वश्रेष्ठ को छन्? अग्रपूजा पाउने योग्य को हुन्? एउटा हल्ला चर्चा चल्यो आपस्तमा। अग्रपूजा पाउनु सम्मानको कुरा हो, अतः अधिकांश स्वयंलाई या प्रियजनहरूलाई श्रेष्ठ मानेर सर्वश्रेष्ठ सम्मानको दुराशामा डुब्न लागे। यसै समय कृष्णको सोधखोज भयो, कारण उनको परामर्श अत्यन्त आवश्यक थियो। तर कृष्ण कहाँ गए? सभा मण्डपको छेउछाउमा त छैनन् उनी। भीमले ठट्टामा भने, दायित्व केही छैन, अतः मोज मस्तीमा कतै लीला गर्दै होलान्। दुशासनले भीमको स्नेहपूर्ण परिहासलाई कटु व्यङ्ग्य मानेर भने, अल्छी घोडालाई बादलको आड। यादव कुलमा जन्मेका राजसूयको वेदीछेउ उनको मन कसरी अडिन्छ? खोजी गर्न लागे कृष्णको। म र माया दुवै चिन्तित भयौँ। हामीले देख्यौँ ब्राह्मणहरूको स्वागतार्थ जुन प्रवेशद्वार बनाइएको छ, यहाँनिर कृष्ण उभिएका छन्। त्यहाँ जुन दृश्य देखे स्तम्भित भएँ म। टाढा टाढाबाट जति ब्राह्मणहरू आइरहेका थिए उनीहरूलाई झुक्दै प्रणाम गरिरहेका थिए उनीहरूका धुलै धुलो भएका चरणद्वय खुबै निर्मल गरेर धोइरहेका थिए अनि आफ्नो पिताम्बरको छेउले पुसिदिरहेका थिए। यसो गर्दा कृष्णको अधरमा आनन्द खेलिरहेको थियो। श्रमको कारण श्वेत कणहरू उनको निधारभरि भइसकेका थिए। देखेर लाग्यो नीलो धरतीमा तुषार कणहरू झरिरहेका छन्। म छक्कै परे। माया, सखाद्वारा यो कस्तो अद्भुत कार्य देखिरहेका छौँ, जुन कार्य दासदासी वा परिचालकहरूले गर्नु पर्थ्यो। त्यस्तो दायित्व कसले दियो वासुदेवलाई? यसद्वारा केवल सखाको असम्मान मात्र भइरहेको छैन, तर सारा इन्द्रप्रस्थका राज्यवासीहरू र युधिष्ठिर महाराजको सम्मान घटिरहेको छ। यति मात्र होइन, हामी सबैद्वारा यो घोर अपराध भइरहेको छ। मायाले सबै जानेर पनि मन्द मुस्कानका साथ भने, सखी, धैर्य राख्नुहोस्। वासुदेव बारे द्वन्द्व यतिमा मात्र समाप्त भइरहेको छैन। अब उनी के गर्नेछन् हेर्दै जानुहोस्। किन गरिरहेका छन् यी सब? मैले हडबडाएर भने। मायाले हाँस्दै भने, अभिमान गरेर। युधिष्ठिरले जब कुनै कार्यभार दिएनन् तब उनी आफैले खोजे। यही एउटा कार्य कसैले गर्न चाहिरहेको थिएन, तसर्थ आफ्नो निम्ति यही चुने उनले। राम्रै भयो, ठिकै त छ। यति ठुलो सभामा सानो काम गर्न कसैलाई राम्रो लाग्ने थिएन। म चिन्तित भएँ, सोच्दैछु के गरौँ। त्यसबेला देखेँ ब्राह्मणहरू अल्पाहार गरेर उठे। सखा त्यहाँ पनि पुगे। मैले सखाको उद्देश्य बुझेँ। झट्टै मायाको हात समाएर त्यतातिर अघि बढे। माया, हामी यहाँ हुँदाहुँदै किन सखालाई यो काम गर्न दिने? मलाई लाग्यो माया केही कुण्ठित भइरहेको छ। हात छुटाएर म अघि बढेँ। त्यहाँ म पुग्नुभन्दा अघि नै कृष्ण जुठा पातहरू उठाइरहेका छन्।
मैले सारा लज्जा भुलेर यतिका मानिसहरूका बीच उनका दुवै हात समाएर उभिएँ। अनुनयपूर्ण स्वरमा मैले भने, सखा, युधिष्ठिर माथि अभिमान गरेर मलाई लज्जित बनाइरहनु भएको छ। युधिष्ठिर इन्द्रप्रस्थको जनताका सेवक हुन्, अतः म उनकी सेविका हुँ। सेविका रहँदा रहँदै यति सानो काम तपाईँ गर्नुहुँदैछ, यो राम्रो लागिरहेको छैन। वासुदेव हाँसेर भने, संसारमा कुनै काम सानो हुँदैन, साना साना कामहरूद्वारा नै ठूलो फल मिल्दछ। हेर, आज जुन काम सानो मानेर सबैले हेला गरिरहेका थिए, त्यही काम स्वेच्छा साथ गर्नाले यति ठूलो पुरस्कार प्राप्त भएको छ। म जुठो पातसँगै सखाका दुवै हात बलियो गरी समातेर आश्चर्यचकित भई उनलाई हेरिरहेकी थिएँ। सखाले कस्तो पुरस्कार पाए आज? वासुदेवले मेरा रत्न खञ्जित चुराहरूले भरिएको सुन्दर हाततर्फ हेर्दै भने, यही सानो कार्यका कारण त वर नारी याज्ञसेनी स्वेच्छाले आज सबैको समक्ष मेरा दुवै हात समाएर यसरी उभिएकी छन्। यसभन्दा ठूलो पुरस्कार आर्यवर्तको कुनै पनि पुरुषका निम्ति अरू के हुन सक्छ र? उफ, लाजले म पानी पानी भएँ। सखाको हात तुरन्त छोडिदिएँ। उनले पनि जुठा पात उठाए। मन लागिरहेको थियो अब उनको पाउ समाएर यो काम गर्नदेखि रोकौं। तर त्यसबेला पितामह भीष्म कृष्ण द्वैपायन हामीतर्फ आइरहेका थिए। म सङ्कोचवश अलि पर उभिएँ। सोचिरहेकी थिएँ, कति महान छन् वासुदेव। दानव मानवमा कुनै भेदभाव देख्दैनन्। उनको दृष्टिमा जन्म मृत्यु राजा प्रजा सबै समान छन्। जीवनको हर कदममा मानिस व्यर्थै अहममा डुब्छन्। आज उनले हाम्रा आँखा खोलिदिए। भीष्म र द्वैपायनले वासुदेवलाई यज्ञवेदीतर्फ बोलाए। सबैका अघि भीष्मले यो घोषणा गरे कि कृष्ण वासुदेव आर्यवर्तका श्रेष्ठ पुरुष हुन्। उनी परोपकारी छन्, विज्ञ छन्, वीर अनि निर्भीक छन्। तेज, बल, पराक्रम, ज्ञान मात्र किन, उनी त सर्वगुण सम्पन्न सबैभन्दा श्रेष्ठ छन्। सबैका प्रिय पुरुष हुन्। पृथ्वीमा धर्म स्थापनाका निम्ति जीवन नै उत्सर्ग गरेका छन्। बाल्यकालदेखि आजसम्म जो गरे तीद्वारा जगतमा मङ्गल मात्र भएको छ। दुष्ट नाशन अनि सन्त प्रतिपालन उनको जीवनको परम व्रत हो। अतः उनी नै अग्र पूज्य हुन्। प्रथम अर्घ्य उनलाई अर्पित गर्नुपर्छ। कृष्णका फुपूका छोरा भाइ शिशुपाल थिए, तर कृष्ण विद्वेषी कारण रुक्मिणीसँग विवाहको समय शिशुपाल अपमानित भएका थिए। कृष्णले रुक्मिणीलाई उनले भन्दा पहिले नै हरण गरेर ल्याई विवाह गरे। हुन त रुक्मिणीको पनि यसमा समर्थन थियो। शिशुपालले कृष्णलाई श्रेष्ठ सम्मान दिने प्रस्तावको विरोध गरे। अर्कोतर्फ लामो समयदेखि ईर्ष्याले जलिरहेका अरूले पनि शिशुपालको कुराको समर्थन गर्न थाले। शिशुपाल असंख्य अश्राव्य शब्दहरूद्वारा कृष्ण र पाण्डवहरूलाई गाली गरिरहेका थिए। सहदेव यस्ता अपशब्दहरू सुनेर उत्तेजित भएर आए। सर्वजनप्रिय श्रीकृष्णको पूजा जसलाई असह्य लागिरहेको छ, त्यस निजको शिरमाथि म पाउ राख्दछु। त्यसपछि घटना बडो भयावह भएर आयो। शिशुपाल र उनका समर्थकहरू पनि क्रोधले अन्धा भई उठे। यसैबीच उनीहरूको कुराप्रति कुनै ध्यान नदिएर युधिष्ठिरको निर्देशनमा सहदेवले श्रीकृष्णलाई पहिलो अर्घ्य अर्पित गरे। यस मनोहर दृश्यलाई पापी शिशुपालले कसरी सहन गरोस्? सहधर्मी दुराचारी मिलेर यज्ञ कार्यलाई नष्ट गर्नका साथै कृष्ण वधको पनि षड्यन्त्र रचाए। निमन्त्रित राजा, मुनि, विद्वान सबै चिन्तित भए। युधिष्ठिर जस्ता धर्मात्मा अनि नीतिपरायण राजाको राजसूय यज्ञमा यदि अनुशासन र शान्ति रहेन भने फेरि उनलाई राजा चक्रवर्ती मान्ने नै के अर्थ रह्यो? ठिक त्यसै बेला मनको द्वन्द्व र शान्ति विलीन गरिदिँदै आकाशबाट एउटा सुदर्शन चक्र सुस्त गतिले आयो र पलभरमा नै शिशुपालको मस्तक छिनाएर श्रीकृष्णको हातमा फर्केर गयो। सबै स्तम्भित भए। एकै क्षणमा सबै कृष्णका चरण कमलमा समर्पित भए। मानौ शिशुपालको मृत्यु राजसूयमा दुष्टहरूको आहुतिको शुभारम्भ थियो। सबैले बुझे युधिष्ठिरको धर्म राज्यमा दुष्टहरूका निम्ति कुनै स्थान छैन, किनकि दुष्ट नाशन जसको जीवनको व्रत हो, ती कृष्ण युधिष्ठिर समेत 5 पाण्डवहरूको पथ प्रदर्शक हुन्। राज चक्रवर्ती युधिष्ठिर समक्ष सबै नतमस्तक हुनेछन्। आफ्नो इच्छा प्रकट गरेर धर्म स्थापनाको कार्यमा आफ्नो शक्ति र सामर्थ्य अनुसार सहयोग गर्नेछन्। सबैले यस्तै प्रतिज्ञा गरेका थिए। पूर्णिमा अनि अमावस्या बीच एक निर्दिष्ट समयको अन्तर हुन्छ, तर सुखपछि दुःख कुन क्षणमा आउनेछ यो कसैले जान्दैन। म पनि त्यस दिन सुख, समृद्धि, ऐश्वर्य एवं सौभाग्यको चरम सोपानमा उभिएर सोचिरहेकी थिएँ। आर्यवर्तमा म जस्ती रमणी अरू कोही छैन, म जस्ती सौभाग्यवती अरू कोही छैन। यसपछि कस्तो सुख मेरा निम्ति अलभ्य होला, मेरो धारणामा पनि थिएन। लाग्थ्यो यदि मैले चाहे भने मेरा पाउतल चन्द्र, सूर्य, नक्षत्र पनि ल्याइदिनेछन् उनीहरूले, जसका
पति राज चक्रवर्ती छन् उसलाई के को कमी हुन्छ? मेरो अहंकारलाई कुनै अदृष्टले उपहास गरिरहेको छ भनेर के जान्नु म? अदृष्ट दृश्यमान हुँदैन, त्यसैले त मानिसमा यति अहंकार हुन्छ। कृष्ण द्वैपायनले बिदा लिन चाहे। युधिष्ठिर उनको पाउ स्पर्श गरेर नतमस्तक थिए। चक्रवर्ती युधिष्ठिरले विनयपूर्वक प्रतिज्ञा गरे, कटु वाक्य प्रयोग गरेर कसैलाई कष्ट दिने छैन, आफ्नो सन्तान र अरूको सन्तानका माझ भिन्न दृष्टि राख्ने छैन, अब फेरि युद्ध र रक्तपातको इच्छा राख्ने छैन, केवल धर्म र सत्यको अनुसरण गरेर सबैलाई सुखी राख्नमा नै आफ्नो जीवन उत्सर्ग गर्नेछु। कृष्ण द्वैपायनले युधिष्ठिरलाई आशीर्वाद दिएर जानुभन्दा अघि भने, आगामी 13 वर्षमा नाना प्रकारका अशुभ घटनाहरू हुन सक्छन्। कालको गतिलाई कसैले रोक्न सक्दैन। असंख्य क्षत्रियहरूको विनाश हुन सक्छ, तर विचलित नभई धर्म मार्गमा अघि बढिरहनु, यसैद्वारा पृथ्वीको मङ्गल हुनेछ। कृष्ण द्वैपायनको भविष्यवाणी सुनेर युधिष्ठिरको मुख सुक्यो, उनको आत्मा नै काँपेर आयो। उनले भने, के यस जीवनमा शान्ति सम्भव छैन? अब कुन अशुभ घटनाको पालो छ? अब बिदा हुनेछन् कृष्ण वासुदेव। धेरै दिन अघि नै द्वारकाबाट आएका हुन्, अब फर्केर जानुपर्छ उनले। तर सखाको बिदा हुने कुरा सोच्न साथ मन नै कस्तो कस्तो हुन्छ। चक्रवर्ती राजाकी पट्ट महिषीको हृदय यति दुर्बल किन? के अभाव छ? म आफै बुझ्न सक्दिनँ कि कसरी यति दुर्बल भएर आए म। लाग्थ्यो कि सखा बिदा हुन साथ म माथि आकाश खस्नेछ। कृष्ण द्वैपायनको भविष्यवाणीले मेरो आशंका र दुश्चिन्तालाई बरु सल्काइदियो। युधिष्ठिरलाई प्रणाम गरेर कृष्णले बिदा मागे। उनी पनि विचलित भए। विनयी स्वरमा भने, गोविन्द, चक्रवर्ती हुन योग्य त तपाईँ हुनुहुन्छ। यो कृतित्व मेरो होइन, यो म जान्दछु। अतः जगतले जब मेरो जयगान गर्नेछ, आनन्द हुनुको सट्टा दुखी हुनेछु म, लज्जित हुनेछु। मेरो मनमा दुःख र लज्जाको बोझ लिएर तपाईँ गइरहनु भएको छ। सोच्न साथ आफैलाई असहाय महसुस गर्छु म। गोविन्दले स्नेहवश युधिष्ठिरका दुवै हात समाए। भ्राता युधिष्ठिर, विनयी बन्नु राम्रो हो, तर स्वयंलाई हेन मान्नु ठिक होइन। तपाईँले कार्य गर्नुभएको छ, मैले त त्यसमा सहयोग मात्र गरेको हुँ। धर्मले मात्र पृथ्वीको रक्षा गर्न सक्छ। अतः तपाईँको हातमा धर्म रक्षाको दायित्व राजसूय यज्ञको माध्यमबाट सुम्पिएको हो। मानिसले धर्मको रक्षा गर्छ, धर्मले नै मानिसको पनि रक्षा गर्छ, यसलाई नभुल्नुहोला। सबैसँग एक एक गरेर बिदा लिए गोविन्दले। मेरा पुत्रहरूले कृष्णलाई घेरे, मामा नजानुहोस् न। अभिमन्युले जिद्दी गर्यो, म पनि मामा घर जान्छु। कृष्णले सबैले माया गरिरहेका थिए, सुमसुमाइरहेका थिए, मन लगाएर शिक्षा अध्ययन गर्ने कुरा सम्झाइरहेका थिए। अभिमन्यु सबैभन्दा ठूलो हो। यसको पछि एक एक वर्षको अन्तरमा मेरा पुत्रहरू जन्मिँदै गए। अभिमन्यु ठिक अर्जुन जस्तै छ। मेरा पुत्रहरू को चाहिँ को जस्तो छ भन्न कठिन छ। प्रत्येकमा 5 जना पाण्डवहरूको केही न केही साम्यता छ। सबभन्दा आश्चर्यको कुरो यो कि सबै पाण्डवहरू चाहिँ आँखाहरू, तर अधर र पाउ कृष्णका झैँ छन्। यो कसरी भयो? सायद म भित्रका कृष्ण भावको कारण यस्तो भएको होला। मेरो ध्यान नै सदैव कृष्णका पाउ पद्ममाथि भइरहन्थ्यो। उनका नेत्रद्वयले मलाई बाटो देखाउँथ्यो। उनको अधरले मलाई जीवनामृत चाख्ने प्रेरणा र शक्ति दिन्थ्यो। कृष्ण कहिलेकाहीँ ठट्टा पनि गर्थे, सखी, तिम्रा पुत्रहरू आफ्ना पिताभन्दा अधिक ममा सामञ्जस्य राख्छन्। यसका कारण के भीमले तिमीमाथि कटाक्ष गर्दैनन्? म लाजले राती हुन्थे, दृष्टि न त गर्थे। यो त स्वाभाविक कुरा हो। मेरा पतिहरूमा कृष्ण यसरी बिलिन्छन् कि आफ्नो सत्ता नै भुलेका छन् उनीहरूले। अतः यदि शिशु कृष्ण जस्तो भइदिए यो अस्वाभाविक नै किन छ? विशेषतः अर्जुनको पुत्र श्रुतकर्मालाई हेर्नुहोस्, तपाईँ जस्तै छ ऊ। दुरुस्त तपाईँको नकल, यसमा मेरो के बस? श्रुतकर्मालाई स्नेह गर्दै भने कृष्णले, मेरो पुत्र र अर्जुनको पुत्रमा अन्तर नै कहाँ छ र? हामी दुवै सखाहरू त एकात्मा हौ। मलाई अलग गर्नाले ऊ शून्य हुनेछ, उसलाई हटाइयो भने म अपूर्ण हुनेछु। अतः श्रुतकर्मा कसको पुत्र हो यो तिमी नै भन्न सक्छौ। नानीहरूलाई सम्झाइ बुझाइ बिदा गरियो। मैले प्रणाम गरेँ। त्यति बेलासम्म आँखाहरू आँसुमा डुबिसकेका थिए। सखाका पाउ रोकिए। अनुहार अँध्यारो बनाएर भने, सखी, तिम्रो आँसु देखेर के म द्वारका जान सक्छु? फेरि किन कष्ट दिन्छौ? वचन दिन्छु, जब जब स्मरण गर्नेछौ उपस्थित हुनेछु। तर आफ्ना पति चक्रवर्ती भएपछि यदुकुलको यो गोपाल बन्धु तिम्रो के सहायता गर्न सक्छ र? याद गरौली। फेरि मेरो अहंकारलाई आघात गरिदिए सखाले। उनी जान्दछन् कि उनी बिना चक्रवर्ती पनि स्रोतमा बहिरहेको पात चाहिँ लाचार छन्। तर मेरो मनको भावना जान्दा जान्दै उनी ठट्टामा नै मलाई चोट दिइरहेका छन्। हात जोडे, सखा, म सबै कुरा तपाईँमा नै अर्पण गरिरहेछु। अतः मेरो अहंकार पनि तपाईँकै हो। त्यसलाई यदि फर्काइरहनु भएको छैन भने
यो आघात किन? आघात गर्नुहोस् तर फर्केर पनि आउनुहोला सखा, यथाशीघ्र आउनु। आउँछु, ठिक समयमा नै आउँछु, सान्त्वना दिएर हिँडे उनी। किताबका पन्नाहरूलाई पल्टाउनु पर्छ, तर भाग्यका पन्ना त आफै पल्टिन्छन्। मैले विवाह गरेकी थिएँ भिक्षु ब्राह्मण 5 भाइहरूसँग। तिनीहरू सब निस्किए हस्तिनापुरका राजपुत्रहरू। फेरि गुमेका राज्य फिर्ता पाए। तब राज्यका निम्ति सहोदरहरू बीच ईर्ष्या र अशान्तिदेखि टाढा रहनका निम्ति वारुणावतलाई इन्द्रप्रस्थमा विकसित गर्नका निम्ति कति त्याग, साधना र दुःख कष्ट सहनु पर्यो। सारा साधना र भ्रमको इतिहास मेरो प्राणका पृष्ठहरूमा लिपिबद्ध छन्। 5 भाइको सारा बोझ तब मैले एक्लै सहनु परेको छ। आज मेरा पति चक्रवर्ती छन्। इन्द्रप्रस्थ आर्यावर्तको सबभन्दा समृद्धिशाली नगर हो। धन, ऐश्वर्य, प्राकृतिक शोभा, सम्पदा, कला, सङ्गीत, नृत्य, साहित्य, युद्ध कौशल, विद्याको दृष्टिले इन्द्रप्रस्थ हर राज्यका निम्ति आदर्श हो। म 5 पुत्रहरूकी जननी, तर सुभद्राको पुत्र मेरा पुत्रहरूभन्दा जेठो छ। मेरो पारिवारिक जीवनमा सुख, शान्ति, सम्पदा भरपूर छ। अब मलाई केही चाहिन्न। पाण्डव आफ्नो बलबुतामा उभिएका छन्। कृष्ण उनीहरूका सहायक हुन्। अब धर्मपथमा हिँडेर देशवासीहरूको सुख दुःखमा एकाकार हुने इच्छा छ मेरो। सुभद्राले घरको रेखदेख गर्नेछे, म बाहिरको खबर राख्नेछु। आर्त जनताहरूको अवस्था हेर्नु छ। भोजन, वस्त्र, वासगृह, शिक्षा यी सबै मानिसहरूको जन्मगत अधिकार हो। इन्द्रप्रस्थका हर नागरिकले यदि जीवनको सर्वनिम्न अधिकार पाउँदैन भने युधिष्ठिर चक्रवर्ती राजा हुनु व्यर्थ हो। मेरो नाम यज्ञसेनी पनि मूल्यहीन हो। प्रतिज्ञाबद्ध भई जनसेवामा डुबेर बस्ने कुरा सोचिरहेकी थिएँ। अचानक सपना भङ्ग भयो। हस्तिनापुरबाट आएका छन् विचारशील, बुद्धिमान, परम पूजनीय विदुर हजुरबा। हातमा निमन्त्रणा पत्र छ। हस्तिनापुरका राजा दुर्योधनले निमन्त्रणा पठाएका छन्। इन्द्रप्रस्थका राजा युधिष्ठिरलाई बाजी राखेर द्यूत क्रीडा हुनेछ मेरा पति युधिष्ठिर र दुर्योधनका बीच। त्यही निमन्त्रणा लिएर आएका हुन् विदुर। कुनै अशुभ चिन्ताले मन थर्र काँप्यो। पतिलाई मनाही गरे, अनुनय गरेर भने यो निमन्त्रणा स्वीकार नगर्नुहोस्। क्षेत्रीयहरूका निम्ति द्यूत क्रीडा स्पृहणीय होइन। मलाई लाग्छ कि द्यूत क्रीडाको निमन्त्रणाका पछि दुर्योधनको केही उद्देश्य हुन सक्छ। युधिष्ठिर पनि चिन्तित थिए। गम्भीर स्वरमा भने, यज्ञसेनी, मृगया, मद्यपान, द्यूत क्रीडा र वेश्यासिक्त यी 4 कुराहरू राजाका निम्ति शत्रुहरू हुन्। म जान्दछु, तथापि यदि पितामह भीष्म एवं गुरुजनको सम्मति लिएर दुर्योधनले निमन्त्रण पठाएको हो भने म अस्वीकार गर्न सक्दिनँ। तर तपाईँ द्यूत क्रीडामा दुर्बल हुनुहुन्छ यो पनि सबैले जान्दछन्। पराजय सुनिश्चित छ यो पनि स्पष्ट छ। युद्धमा हार्ने कुरा जान्दा जान्दै पनि क्षेत्रीयहरू पछि हट्दैनन्। युद्ध र द्यूत क्रीडा एउटै होइनन्। म द्यूत क्रीडामा दुर्बल छु। अतः दुर्योधनले मलाई आह्वान पठाएका छन्। यो जानेर पनि पराजयको भयले म निमन्त्रण अस्वीकार गर्न सक्दिनँ। एकचोटि विदुर हजुरबासँग त सोधौँ, यस निमन्त्रणको उद्देश्य के हो? मैले अनुरोधको स्वरमा भने। विदुर हजुरबाले दुःख र दुश्चिन्ताका साथ सत्य प्रकट गरिदिए। इन्द्रप्रस्थको ऐश्वर्य अनि यसले दुर्योधनलाई असहिष्णु बनाइरहेछ। पाण्डवहरूको धन वैभवको कारण ऊ लोभातुर भइरहेछ। ऊ जान्दछ कि 7 जन्ममा पनि ऊ पाण्डवहरूको समता गर्न सक्दैन। अतः दुष्ट बुद्धि मामा शकुनीको परामर्शमा धृतराष्ट्रलाई राजी गराइयो अनि तब द्यूत क्रीडाको आह्वान पठाएको हो। बलले नभए पनि कौशल र यहाँसम्म कि अधर्म पथ अपनाएर पाण्डवहरूको सारा धन सम्पत्ति लुट्नु यस द्यूत क्रीडाको उद्देश्य हो। दुर्योधनको तर्फबाट शकुनीले पासा खेल्नेछन्। पासाको खेलमा कौशल देखाएर जित्नमा शकुनीको बराबरी गर्ने यस त्रिभुवनमा कोही छैन। सबै कुरा सुनेर युधिष्ठिरले धैर्य साथ हस्तिनापुर प्रस्थानका निम्ति तयारीको निर्देश दिए। म दुःख र क्षोभले मर्नु भएँ। मैले सोधेँ, शकुनी मामा अनि दुर्योधनको उद्देश्य जानेपछि पनि तपाईँ निमन्त्रण स्वीकार गर्न चाहनुहुन्छ? गान्धार नरेश शकुनीको छल स्पष्ट भए पनि निमन्त्रणा स्वीकार गर्नुपर्छ। जीवनमा हर कदम भाग्यले नै नियन्त्रित गर्छ। अतः अन्यथा नसोचेर खेलमा भाग लिनु नै विधेय हो। युधिष्ठिरको दृढ निर्णय सुनेर म मौन भएँ। अब मेरा इच्छा, अनिच्छा र आशंकाको मोल नै के छ र? पौडन नजान्ने पनि कोही जलस्रोतमा हाम फाल्छ भने त्यसलाई आत्महत्या सिवाय अरू के भन्नु?
युद्धकातर युधिष्ठिर के युद्ध टार्नका निम्ति यस निमन्त्रणालाई स्वीकार गरिरहेका छन्? सायद उनलाई आशंका थियो कि कुनै समय धन रत्नको लोभले कौरवले युद्ध घोषित गर्न सक्छ। धन रत्न ऐश्वर्यलाई दाउमा हार्नमा कुनै दुःख छैन, तर जीवन सुरक्षित रहोस्, शान्तिपूर्ण रहोस्, यही युधिष्ठिरको लक्ष्य थियो। या अहङ्कारले उनलाई अन्धा झैँ भाग्यवादी बनाइरहेको थियो? भाग्य बलवान भए पनि मानिसहरू कर्मफल भोग्छन्, यो कुरा प्राज्ञ युधिष्ठिरले विचार गर्न सकेनन्। त्यस दिन उनले मेरो अनुरोध सुनिदिएका भए पक्कै मेरो जीवनको चरम दुर्योग टार्न सकिन्थ्यो। ऋतुमती नारी अस्पृश्य हुन्छे। हस्तिनापुरको एकान्त प्रासादमा म बसेकी थिएँ। द्युत क्रीडाको निमन्त्रण स्वीकार गरेर 5 भाइहरूका साथ म र माता कुन्ती पनि आएका थियौँ। आदर सत्कार, स्नेह, ममता र आतिथ्यमा हस्तिनापुरले कुनै त्रुटि राखेन। धेरै समय भयो 5 भाइहरू गइसकेका छन्। मेरो उनीहरूसँग भेट भएन। यस्तो समयमा पतिको मुख हेर्न निषिद्ध छ। अन्य पुरुषहरूको छायासम्म हेर्नु पाप हो। म नितान्त एक्लै कक्षको कुनामा बसेकी थिएँ। शरीर सँगसँगै मानसिक रूपमा पनि अप्रस्तुत थिएँ। बन्दिनी भएर अवश्य यहाँ थिएँ, तर मन भने बारम्बार उडेर सभागृहमा पुगिरहेको थियो। के भइरहेछ त्यहाँ? चुपचाप अन्तिम परिणामकै प्रतीक्षामा थिएँ। कहिले आउनेछ द्वैत क्रीडाको समाचार, शुभ या अशुभ? मेरो रूपको अन्यतम आकर्षण यो बाक्लो लामो केस हो। माया मेरो केस विन्यास गर्दा गर्दै भन्छे, सखी, स्वयंवर सभामा तपाईँको मुक्त केस यदि राजपुत्रहरूले देखेका भए यो दीर्घ केसमा आत्महत्या गर्न सौभाग्य मान्ने थिए। बाँचे उनीहरू तपाईँको खोपा त्यस दिन फूलहरूले छोपिएको थियो र फेरि त्यसमाथि पातलो आँचल। आज मेरो केस मुक्त छ। रजस्वाला नारीका निम्ति केस विन्यास या अरू कुनै श्रृङ्गार वर्जित छ। एक वस्त्र सिवाय अन्तर्वस्त्र लगाउन पनि पाइन्न। हस्तिनापुरको राजप्रासादको महिला अतिथि कक्षमा मुक्त केस पीठमा फैलाएर आलस्यमय दिन काटिरहेकी थिएँ। माया छेउमा बसेकी छे। सदा चाहिँ आज पनि मेरो केसको प्रशंसा गरिरहेकी छे। हाँस्दै भन्छे, जुन अभागी पुरुषहरू तपाईँको केसको सौन्दर्य हेर्न वञ्चित छन्, उनीहरूका निम्ति मेरो मनमा अपार सहानुभूति छ। म झर्कन्छु। छी, माया कस्तो कुरा गरिरहेका छौ? विवाहित स्त्रीको केशाग्रमा पनि पुरुषको लालसापूर्ण कुत्सित दृष्टि पर्नु अपमानजनक हो। तब त बाट्नुपर्छ र फेरि शिरमा आँचलको आवश्यकता पनि छ। आफ्नो सौन्दर्यलाई प्रदर्शन गर्नु वर नारीको धर्म हो, गृहवधूको होइन। तिम्रो मनमा यस्तो अचम्मका कुराहरू चाहिँ कसरी आउँछन्? मायाले मृदु हाँसो हाँसेर भने, नारीप्रति पुरुष मनको आकर्षण सहज हो, स्वाभाविक हो। सुन्दर कलावती विदुषी नारीप्रति पुरुष मनमा आकर्षण कुनै पनि प्रकारका शब्दहरूले व्यक्त गर्न सकिन्न। अतः तपाईँका निम्ति आर्यवर्तका सबै राजपुत्रहरू पागल हुनुमा दोष उनीहरूको होइन। तर मायाले बिचैमा कुरा रोकेर कोटिलो हाँसो हाँसी। मैले रिसाएर भने, तर दोष मेरो हो यही भन्न चाहन्छ होइन? दोष उसको हो। उसले नारीमा यति सौन्दर्य दियो अनि पुरुषको नेत्रमा भरिदियो। यति सौन्दर्य पिपासा। मायाले उत्तर दिए। मैले शुष्क स्वरमा भने, तब उसै कहाँ जाऊ, उसको दोष गुणका निम्ति प्रतिक्रिया जनाऊ। हामी यहाँ यस्तो कुरा किन गरिरहेछौँ? सभागृहमा के भइरहेछ होला त्यसका निम्ति चाहिँ कुनै चिन्ता छैन तिमीसँग आज? मायाले निर्विकार भावमा भने, चिन्ता गरेर के हुन्छ? के हामी केही गर्न सक्छौँ र? जो हुनु छ हुन्छ, उनको इच्छा हो, त्यसैको तालमा हामीले नाच्नु छ। मैले चिन्तित स्वरमा सोधेँ, माया, तिमी हेरेर आउ न, के हुँदैछ? के राखिरहेका छन् दाउमा? कसले जितिरहेको छ? आर्यवर्तका यति विद्वानहरू वीरहरू समक्ष दुई राजाहरू द्युत क्रीडामा डुब्ने कुरा राजोचित लाग्दैन, तर पनि मेरो कुरा सुनेनन्। मायाले हाँसेर भनी, सखी, स्वयंवरमा जुन राजकुमारहरू गएका थिए, द्युत क्रीडामा पनि उनीहरू नै दर्शक बनेर सभागृहमा उपस्थित छन्। उनीहरू युधिष्ठिर कुनै पनि प्रकारले हारुन् भन्ने चाहन्छन् होला। म चिच्याउन पुगेँ। उनीहरूको मनको कुरा म राम्ररी जान्दछु। भन, अरू के चाहन्छन् उनीहरू? कुमारी कृष्णलाई एकचोटि देखेका थिए। जीवनभरि अब उनीहरूका निम्ति तडपिनु नै बाँकी रहेको छ। राजवधू कृष्णलाई एकचोटि हेरेर तृष्णा मेटाउने इच्छा अवश्य होला। मायाले दुवै सहज भावले भनेकी थिए, तर मैले स्तब्ध भएर हेरिरहेँ उसलाई। के मायाको मतिभ्रम भएको छ? छे, कस्तो कुरा सोच्छे ऊ? सारा संसारका मानिसहरूको इच्छा मेटाउन के सबैका अघिमा आफूलाई प्रदर्शित गरौँ? अनुचित आशा र आकांक्षा नै दुःखको कारण बन्छ। यसमा मेरो के लिनु छ? म मायासँग तर्क गर्न चाहन्थेँ। केही पनि सुन्न राम्रो लागिरहेको थिएन। दुश्चिन्ता बढिरहेको छ। शरीर र मन दुवै अस्थिर भएर छटपटाइरहेका छन्। द्वारमा आहाट भयो। के युधिष्ठिर विजयी भएर फर्केर आए? म ओझेलतर्फ गएँ। ऋतुमती भएकी कारण पतिको मुख कसरी हेर्ने? दूत प्रातकामी रहेछ।
मायाले सोधी, समाचार के छ प्रातकामी? दूतले चिसो स्वरमा भन्यो, राजा दुर्योधनको हुकुम छ, राजरानी यज्ञसेनी सभागृहमा उपस्थित हौन्। मायाले चपल स्वरमा भनी, म त ठिकै भनिरहेकी थिएँ, उनीहरू अवश्य तपाईँको दर्शन गर्न चाहन्छन्। अनुहारमा आगो लाग्यो मेरो। तमतमाउँदै भने, राजा दुर्योधन आज्ञा दिने को हुन्? म उनको प्रजा होइन कि उनले यति चाँडै बिर्से कि मेरा पति चक्रवर्ती? मेरो कुरा पुरा हुनुभन्दा अघि नै प्रातकामीले मेरो शिरमा वज्र खसेको जस्तो गम्भीर स्वरमा भन्यो, राजा युधिष्ठिरले आफ्नो सारा स्थावर जङ्घम सम्पत्ति दासदासी भाइबन्धु अनि आत्मालाई दाउमा राखेपछि अन्तमा आफ्नी पत्नी राजनन्दिनी कृष्णलाई पनि दाउमा राखेर हारिसकेका छन्। अतः राजनन्दिनी कृष्ण अब कौरवहरूकी कृतदासी हुन्। महाराज दुर्योधनको आदेश। प्रातकामीको अनुहार नदेखिउँ भनेर म ओझेलमा थिएँ। फेरि पनि मन लागिरहेको थियो कि क्रोधाग्निद्वारा भस्म गरिदेऊ उसलाई। उसको यत्रो साहस, तर उसको के दोष? ऊ त केवल एक आज्ञाकारी दास हो। स्थिर स्वरमा भने मैले, जाऊ मेरा पतिलाई सोधेर आऊ, पहिले स्वयंलाई दाउमा हारे या मलाई? यो उत्तर नपाइन्जेलसम्म म आफ्नो स्थानबाट हट्ने छैन। हडबडाएर गयो। म स्तब्ध भएर उभिरहेँ। सोचिरहेको थिएँ कि युधिष्ठिरको यो कस्तो रीत हो? आफ्नी पत्नीलाई दाउमा राखेर पनि कुनै पाखण्डी बर्बरताले जुवा खेल्छ? यस्तो निन्दनीय कार्य के कसैले आजसम्म यस धरतीमा गरेको छ? मेरो दुःखलाई 2 गुणा बढाइदिँदै मायाले भनी, हाय के सोचिरहेका होलान् वीर कर्ण र अन्य राजकुमारले? कस्तो हो यो युधिष्ठिरको पत्नी प्रेम? शत्रुहरूको अघि पाञ्चाल नन्दिनीलाई कति हीन बनाइदिए। आँसुमा सरोवर भइसकेकी थिएँ म। तथापि क्रोध र उत्तेजनाले सारा शरीर काँपिरहेको थियो। त्यसै बेला प्रातकामी फर्केर आयो। विनम्र स्वरमा भन्यो, राजा दुर्योधनको आदेश छ, तपाईँ सभागृहमा जानुपर्छ। सबैको समक्ष तपाईँले आफ्ना पतिलाई यो प्रश्न गर्नु अरे। तपाईँहरू दुवैको प्रश्नोत्तर सुन्न कौरव सहित अन्य राजागणले प्रतीक्षा गरिरहेका छन्। मनलाई सक्तो बाँधे, स्थिर तर दृढ स्वरमा भने, जाऊ प्रातकामी मेरा ससुरा र गुरुजनलाई सोध, उनीहरूको मत के छ? उनीहरूको आदेश शिरोधार्य गर्नेछु म। तर सुन, दुर्योधन मेरा प्रभु होइनन्। उनको आदेशमा म सभागृहमा उपस्थित हुँदैन। मेरा पतिहरूले यसका निम्ति के अनुमति दिएका छन्? शिर झुकाएर दूत फर्केर गयो। म केही सोच्न असमर्थ भइरहेकी थिएँ। केवल स्वयंवर सभाको दृश्य मेरो आँखा अगाडि आइरहेको थियो। जुन राजकुमार अघि गर्भसाथ मैले कर्णको उपेक्षा गरेकी थिएँ, वीर श्रेष्ठ अर्जुनको गलामा वरमाला पहिराइदिएकी थिएँ, आज उनीहरूकै अघि म चक्रवर्ती महाराज युधिष्ठिरकी महारानी, पञ्च पाण्डवकी प्राणप्रिय पत्नी द्रौपदी, इन्द्रप्रस्थकी पटरानी, पाञ्चाल देशकी राजकुमारी धृष्टद्युम्नकी प्राणाधिक प्रिय बहिनी, भारत वंशकी कुल वधु अनि पूर्ण पुरुष कृष्ण वासुदेवकी सखी, एक वस्त्र परिहिता भएर ऋतुमती अवस्थामा असहाय भाग्यहीन नारी झैं सबैको समक्ष सभागृहमा उपस्थित हौं। यो कुरा मेरा पति विशेष भीम र अर्जुन के सहन सक्लान्? अझ सबैभन्दा ठूलो कुरा, यो अपमान सहेर के म जीवित रहन सकौँले? दुःख र क्रोधमा भरिएर सोचिरहेकी थिएँ, के नारी पुरुषको स्थावर जङ्घम सम्पत्ति हो? म के युधिष्ठिरको स्थावर जङ्घम सम्पत्ति, दासदासी, हात्ती घोडाहरू मध्ये एक हुँ? म नारी हुँ, तब के मेरो आफ्नो आत्मामाथि मेरो कुनै अधिकार छैन? मेरो यो देशमा उनीहरूको अधिकार छ भन्दैमा के यससँग जे इच्छा त्यही गर्न सक्छन् र? चारैतर्फ अन्धकार देखिरहेकी छु। त्यसबेला नितम्बिनी निशब्द आएर मेरो अघि उभि शिरनाथ गरेर दुःखले भरिएका स्वरमा भनी, सखी, तपाईँका पति युधिष्ठिर महाराजबाट निर्देश आएको छ, तपाईँ एक वस्त्र नै आफ्ना ससुरा जनको अघि उपस्थित हुनुहोस्। तपाईँ रजस्वला हुनुहुन्छ, यो जानेर उनीहरू तपाईँको सुरक्षा र सम्मानको ख्याल अवश्य राख्नेछन्। म क्रोध र घृणामा जलेर चिच्याएँ, मेरो समक्षबाट हट नितम्बिनी, तेरो मुख पनि हेर्न चाहन्न। यस्तो समाचार मसम्म ल्याउने तेरो साहस नै भयो कसरी? अग्निशिखा झैं मेरो आँखा र देह रोम रोम जलिरहेको थियो। युधिष्ठिर प्रतिको क्रोध र क्षोभ सहचारीमाथि उतारे मैले। अब आफैलाई बलियो बनाउने चेष्टा गरिरहेकी थिएँ। ठिक त्यसै बेला अट्टहास गरेर दुशासन मेरो अघि उभियो। म लाजले ओझेलतर्फ सरे, तर निर्लज्ज ऊ मतर्फ बढ्यो। आऊ सुन्दरी, अब तिमी हाम्रो सम्पत्ति भइसकेकी छौ। आफ्नो सम्भ्रम, सतीत्व, लज्जा, सङ्कोच अब आफैसँग राख। बिर्स पञ्चपतिलाई, दुर्योधन अनि हामी 100 भाइहरूलाई प्रभुको रूपमा स्वीकार गर। हेर, त्यसपछि फेरि कहिल्यै यस्तो विपदमा पर्ने छैनौ। लज्जा, दुःख, डर अनि घृणावश मैले आफ्ना आँखा बन्द गरेँ। दुशासनले निष्ठुर दानव चाहिँ फेरि अट्टहास गर्यो। मलाई लाग्यो उसको बासना लोलुप हात मतर्फ बढिरहेछ। पछि पछि हट्दै म भित्रको कक्षतर्फ बढेँ। सायद सासू गान्धारीको चरणसम्म पुगे लाज बाँच्नेछ या बहिनी झैं भानुमती तथा अन्य रानीहरूको आँचलमा सहारा मिल्नेछ, तर सबैको द्वार रुद्ध थियो।
म ढोकासम्म गएर आफ्नो पीडामा रोएँ। यसभन्दा पहिले नै दुशासनले आफ्नो बलिष्ठ हात बढाएर मेरो दीर्घ र बाक्लो केस समाई आफूतर्फ तान्यो। म लाचार र विवश थिएँ। अर्ना भैँसीले जसरी कुनै कमजोर हाँगालाई घिस्याउँदै लान्छ उसै गरी दुशासनले मलाई सभा भवनसम्म पुर्यायो। आफ्नो एकमात्र परिधानले कठिनतापूर्वक आफ्नो बक्से ढाक्ने चेष्टा गरिरहेकी थिएँ। शिरबाट आँचल हटिसकेको थियो। मुख, कण्ठ र बाहु सबै उन्मुक्त थिए। केश छरपष्टै दया परवश भएर यी उन्मुक्त केश राशिले सभामा उपस्थित असंख्य मानिसहरूसित आँखा जुझ्नदेखि मलाई बचाइरहेको थियो। तुफानमा विचलित लता लहरा झैं भय र लज्जावश थरथर काँपिरहेको थिएँ म। नाकको हिराफुल आकाशको तारा झैं झिलमिलाइरहेको थियो। सभाहालमा उभ्याएपछि दुशासन मेरो केसलाई झड्कारिरहेको थियो। मानौ म कुनै प्राणहीन प्रतिमा हुँ। ममा मानौ कुनै अनुभव छैन, दुःख छैन, आवेश र उत्तेजना छैन। लाज सङ्कोच भुलेर दुवै हात जोडे मैले। मलाई एकान्तमा रहने देऊ, म ऋतुमती, केवल एक वस्त्रा परिहिता। अट्टहास गरेर दुशासनले भने, कुनै पनि अवस्थामा हौ, केही पनि पहिरिएकी हौ वा नहौ, यसमा हामीलाई के मतलब? हामी समक्ष त अहिले तिमी साधारण कृतदासी मात्र हौ। मेरो दुःख र लाज ढाक्नका निम्ति मेरो दीर्घ केश पुनः सदय भएर मेरो मुहारलाई ढाकिरहेको थियो। दुशासनको बर्बर व्यवहारले मेरो वस्त्र अस्तव्यस्त भइरहेको थियो। के गरौँ? बुद्धिले काम गरिरहेको थिएन। कठिनता साथ आफ्नो बक्सेमा दुवै हात जोडेँ। सखा कृष्णको मनमा नै प्रार्थना गर्न लागेँ, कृष्ण सिवाय यस अवस्थामा मेरो सहायक को हुन सक्थ्यो र? समक्ष मेरा वीर क्षेत्रीय सन्तान पञ्चपति बसेका छन्, चुपचाप अपराधी झैं। उनीहरूको आँखा अगाडि लाञ्छित भइरहेकी छे पत्नी अनि उनीहरू निरुपाय र नीरव भई बसेका छन्। दोस्रो तर्फ बसेका छन् मेरा ससुरा, अन्धा छन् तर मेरो क्रन्दन त सुनिरहेका छन्। मेरो लाचारीपनसँग परिचित त छन्। पितामह भीष्म ज्ञानी, वीर र आजन्म ब्रह्मचारी, उनीहरू पनि मौन दर्शक हुन्। गुरु द्रोण कृपाचार्य पनि मानव लाटा भइसकेका छन्। मेरो यो दशा देखेर कर्ण सायद निष्ठुर प्रतिशोधपूर्ण उल्लासमा आत्मसन्तोष पाइरहेका छन्। मतर्फ विद्रुपतापूर्ण दृष्टिले छड्के हेरिरहेका छन्। उपस्थित सज्जन वृन्द, राजा महाराजा सबै चुपचाप, नीरव दृष्टि, सबै मौन लाग्यो। आज यस पृथ्वीमा कृष्ण सिवाय अब मेरो कोही सहायक छैनन्। दुशासनले फेरि अट्टहास गर्दै मेरो केस झड्काइदियो। दासी दासी, कर्ण, शकुनी, दुर्योधन आदि सबै दुशासनलाई उत्साहित गरिरहेका थिए। विपद भन्दा अधिक विपदको आशंकाले मानिसलाई डर देखाउँछ। विपद अगाडिपट्टि आएपछि त्यसलाई सामना गर्ने शक्ति मानिसमा खै कुन्नी कहाँबाट आउँछ थाहा छैन। कहाँबाट यति साहस भरिन्छ? हात जोडेर गुरुजनतर्फ हेरेँ। आँसु निरन्तर बहिरहेको थियो। लाज सङ्कोच छोडेर उच्च स्वरमा सोधेँ, यस समय यहाँ मेरा गुरुजन छन्, आर्यवर्तका सबै ज्ञानी गुणी वीर पुरुषहरू छन्। यस दशामा मलाई भरिपूर्ण सभाबीच केसमा समाई घिस्याएर ल्याई लाञ्छित गर्नु के लज्जाजनक होइन? यही कौरवहरूको धर्म हो? सबै किन मौन हुनुहुन्छ? कसले दिन्छ मेरो प्रश्नको उत्तर? सबै स्तब्ध थिए। मृदु गुञ्जन पनि थामियो। कुनै पनि नारीले दृढतापूर्वक यसरी कैफियत माग्ने साहस गर्न सक्छ र? कसैलाई पनि विश्वास भइरहेको थिएन। शकुनीले कर्णको कानमा भन्यो, विदुषी बन्ने चेष्टा गर्नु नारीको सबभन्दा ठूलो अपराध हो। विद्यावती एवं ज्ञानवती बन्नुको कारण नै यसको यो दशा भएको हो। यसले यदि हाम्रो चरणमा परेर भिख मागेको भए सायद यति ठूलो अपमानबाट रक्षा पाउने थिए। ज्ञान अनि शक्तिले जसरी पुरुषको सौन्दर्य बढाउँछ, अज्ञानता र असहायपनले पनि नारीको शोभा बढाउँछ। द्रौपदी तर ज्ञान र विद्याको अहङ्कारमा बलवान भएर जलेको अग्निशिखा झैं दन्किरहेकी छ। यसमाथि के कसैले दया गर्न सक्छ र? मैले फेरि भने, म कसैसँग पनि दयाको भिख माग्दिन, न्याय माग्छु। नारीको सम्मानको रक्षा गर्नु राजधर्म हो। फेरि आफ्नो वंशको कुल वधुको अमर्यादा गर्नु के कुरु राजाहरूलाई शोभा दिन्छ? म जान्न चाहन्छु कि मेरा पतिले स्वयंलाई हारेपछि मलाई दाउमा राखिदिनु के उनको न्यायसङ्गत कार्य हो? सबै अहिले पनि मौन थिए। भीष्मले तर शान्त स्वरमा भने, सुचरिता पराया धनलाई दाउमा राख्ने अधिकार पराधीन व्यक्तिसँग हुँदैन, तर स्त्री सदा पतिको अधीनमा हुन्छन्। अतः युधिष्ठिरले स्वयंलाई हारेपछि तिमीलाई दाउमा राख्न सक्छ या सक्दैन, यथार्थमा यो द्वन्द्वको विषय हो। म यसको उत्तर दिनमा असमर्थ छु। धर्मनीति अत्यन्त सूक्ष्म हुन्छ। धर्मको व्याख्या सहज कार्य होइन। युधिष्ठिरको त धर्म नै प्राण हो। उनी तिम्रा पति हुन्। तिमीप्रति यो दुस्सह लान्छनालाई उनले चुपचाप सहिरहेकी छन्। भीम, अर्जुन, नकुल, सहदेव यस अवस्थालाई
उपेक्षा गरेर मौन दर्शक भइबसेका छन्। तब फेरि धर्मको बारेमा म के उत्तर दिउँ? अतः तिम्रा प्रश्नको उत्तर दिने मन नै छैन। पितामहको यस्तो चिसो निष्ठुर बाणी सुनेर रहेको सयको आशा पनि माटामा मिल्यो। क्रोधलाई सम्हालेर भने मैले, मेरा पति युधिष्ठिर केवल धर्मात्मा होइनन्, उनी अत्यन्त सरल र साधु स्वभावका व्यक्ति हुन्। उनको सरलताको लाभ उठाएर उनलाई अन्यायपूर्वक खेलमा हराइएको छ। राजासँग राजा नै खेल्न सक्छन्, तर कपटी शकुनीले दुर्योधनका निम्ति खेले। द्युत क्रीडामा एउटाको ठाउँमा अर्को खेल्न सक्दैन। यति जानेपछि पनि के गुरुजन सोध्छन् कि म कौरवहरूकी दासी बनेकी छु? मेरो प्रश्न हावामा उडेर कतै विलीन भए चाहिँ भयो। दुशासनले फेरि केस तान्यो। बेसी कुरा बन्द गर सुन्दरी। सुन्दरीहरूको मुखमा तत्त्व चर्चा शोभा दिँदैन। अब हाम्रो मर्जीले चल्यो भने नै मङ्गल हुनेछ।